नमस्ते सबैलाई र फर्स्टमै म मेन्सन गर्न चाहन्छु कि आई एम नट एफिलिक्टेड विथ एनी काइन्ड अफ पोलिटिकल पार्टिज आई एम नट द मेम्बर अफ एनी काइन्ड अफ प्रेसर ग्रुप आई एम जस्ट एन इन्डिभिजुअल आम नागरिक हो र मनमा लागेको कुराहरू भन्नु गयो कुरा चाहिँ कहाँ स्टार्ट हुन्छ भन्दाखेरि द प्रोटेस्ट यस वी युथ हेभ टु चेन्ज द जेनेरेसन राइट हामी प्लस बुद्धिजीवी पर्सनलहरू मिलेर हामी जेनेरेसनलाई चेन्ज गर्नुपर्छ वी हेभ टु डु द राइट थिङ बट जुन प्रोटेस्ट स्टार्ट भइरहेछ अहिले जुन चाहिँ काठमाडौँमा थियो र साफ मेन्सन पनि गरेको थियो डब्लुएचओले जुन चाहिँ आउटब्रेक यदि काठमाडौँदेखि मेन सेन्टर भएर स्टार्ट हुन्छ भने the result will be catastrophic. There will be death just like Italy. अनि म के भन्न चाहन्छु भन्दाखेरि टप सेकेन्ड हेल्थ फेसिलिटी सेन्टरहरूमा पर्दो रहेछ हाम्रो जुन देशले चाहिँ धेरै मात्रामा डेथ फेस गर्नु भएको छ उहाँको सिटिजनहरूको डेथ भएको छ मे देयर सोल रेस्ट इन पिस नाउ म के भन्न चाहन्छु भन्दाखेरि यदि गभर्मेन्ट जुन चाहिँ करप्टेड छ एज अलवेज वी नो एभ्री गभर्मेन्ट इज करप्टेड इन नेपाल इन रिसेन्ट टाइम राइट सो गभर्मेन्टले यदि हामीलाई फेसिलिटी प्रोभाइड गरिदिन्छ भने पनि जुन तरिकाको जुन लेभलको हामी अहिले प्रोटेस्ट गर्दैछौँ त्यसले धान्नु सक्दैन र प्रोटेस्ट मात्रै गरेर पनि भएन कन्क्लुजन पनि दिनु पर्यो स्टेप्स पनि दिनु पर्यो ल मानौ हामी एज्युम गरौँ वी हेभ 40% चान्स ल अझै एक्सटेन्ड गरौँ 50% चान्स अफ ओभरथ्रोइङ द पावर ओर करेक्टिङ द सिस्टम कसरी त राइट आफ्टर द्याट वाट स्टेप्स टु टेक कसरी स्टेप टेक गर्ने र हाउ वी सुड प्रोसिड टु द बेटर फ्युचर त्यो पनि भन्नुपर्छ बट अल आई क्यान सी इज एङ्गर रेज एन्ड सम अफ द प्रोटेस्टर म सबै भनेको छैन सम अफ द प्रोटेस्टर दे आर इन देयर ओन कम्पनी अफ अर्निङ फेम एन्ड एभ्रिथिङ एन्ड द्याट इज रङ एन्ड सम हाउ इफ द आउटब्रेक यदि यो कोरोनाको आउटब्रेक चाहिँ आगोसरी फैलिन्छ है किनकि हामी जति सोसल डिस्टेन्सिङ गरेर हामी आउँदैछौँ प्रोटेस्ट गर्छौँ पिस प्रोटेस्ट भन्यौँ भने त्यो कन्ट्याक्ट हुन्छ अब आई डोन्ट नो हाउ दे म्यानेज टु क्लिक द फोटो इन द रोड लाइक ठ्याक्कै स्टेप्स गरेर बट घरदेखि नै निस्किँदा त त्यसरी निस्केको पक्कै पनि हुँदैन एट सर्टेन पोइन्टमा आएर चाहिँ त्यसरी बसेर डेमोन्स्ट्रेट पनि गरेको हुनसक्छ म त्यो एगेन्स्टमा छैन यो प्रोटेस्टको एगेन्स्टमा छैन आई विल मेन्सन द्याट अगेन म यो प्रोटेस्टको एगेन्स्टमा छैन वी हेभ टु डु द राइट थिङ एन्ड आई एम इन सपोर्ट अफ दिस प्रोटेस्ट तर म के भन्न चाहन्छु भन्दाखेरि प्रोटेस्ट गरौँ भने पनि हामीले टुडे द वर्ल्ड इज रिभल्भिङ अराउन्ड द social media system right internet system भनौँ everything is possible with the help of internet यदि नै पिस प्रोटेस्ट हो भने चाहिँ why not protest in social media why not create one video of every individual person in Nepal सबै हामी नागरिकले एक-एकवटा भिडियो of the point that we want to share गरेर चाहिँ हामीले इन्टरनेटमा अपलोड गर्यौँ फेसबुक ट्विटर एभ्रिथिङ इन एभ्री सोसल मिडिया प्लेटफर्ममा हामीले सेयर गर्यौँ भने अफकोर्स नेपालको गभर्मेन्टले मात्र होइन बाहिर देशले पनि त्यो देख्छ एन्ड द्याट वुड बी अ भ्यालिड पोइन्ट घरमै बसेर स्टेइङ इन्डोर प्रोटेस्टिङ अ पिस इन द नेसन फर द नेसन राइट एन्ड सरकार करप्टेडै छ एन्ड इफ वी हेभ टु क्लिन द सिस्टम अहिलेको रिसेन्ट टाइममा चाहिँ मैले इन कन्टेक्स्ट अफ अहिलेको टाइमकै कुरा गर्दैछु हामीले त्यो स्टेप गऱ्यौँ भने चाहिँ वी क्यान प्रोटेक्ट आवर फ्यामिली एज वेल एज कन्ट्री किनकि तपाईँ र्यालीमा जानुहुन्छ एकजना मात्रै सङ्क्रमित छ मानौ एकजना मात्रै सङ्क्रमित छ भने त्यो
क्लोज कन्ट्याक्टमा भएको सबैजना फैलिन्छ. वी क्यान टेक द इक्जाम्पल अफ इटली, चाइना एन्ड लट अफ कन्ट्रिज. अनि यु रिटर्न ब्याक होम, तपाईँले आफ्नो फ्यामिलीलाई पनि इन्फेक्सन स्प्रेड गर्न सक्नुहुन्छ, भाइरस स्प्रेड गर्न सक्नुहुन्छ. एन्ड फ्यामिलीदेखि सोसाइटी, सोसाइटीदेखि कम्युनिटी एन्ड अल. त्यसै त हामीलाई हेल्थ फेसिलिटी प्रोभाइड गरेको छैन. अन टप अफ द्याट अब कोरोनाको केसेस अझै ऱ्यापिडली इन्क्रिज भयो भने त इट इज जस्ट लाइक एन इन्डलेस लुप. अब त्यही भएर त प्रोटेस्ट गरेको नि भन्ने कुरा आउँछ. सो इफ वी प्रोटेस्ट, वी हेभ टु डु द्याट इन द राइट वे, प्रोटेक्टिङ द नेसन एज वेल एज आवर फ्यामिली एन्ड आवर लभड वान्स. म कसैको एगेन्स्टमा बोलेको छैन. आई एम इन सपोर्ट अफ दिस प्रोटेस्ट. बट कोरोना चाहिँ अब इट इज भेरी लाइक इट इज स्प्रेडिङ लाइक वाइल्ड फायर. सो स्प्रेड नहोस् र अझै केसेस नबढोस् भनेरै मैले बोलेको. अब अन्यथा नबुझिदिनु होला यसलाई. एज अलवेज यु क्यान अल्सो पुट यर भ्यू होइन. मलाई जे लागेको छ, म एउटा आम नागरिकलाई जे लागेको छ मैले त्यो बोलेँ. र आई होप पिस प्रोटेस्ट चाहिँ साँच्चै नै पिस ल्याउँछ यो कन्ट्रीमा, ल्याओस्. र यो चाहिँ हामीले अलिक राम्रो बुझेर टाइम र सिचुएसनलाई फेभर गरेर गरौँ. घर बसिकन बाई युजिङ डिफ्रेन्ट मिन्स, राइट. देयर आर लट अफ वे टु प्रोटेस्ट. बेस्ट वान इज टु प्रिपेयर वान भिडियो बाई फरवर्डिङ द पोइन्ट द्याट सुड बी करेक्टेड इन द नेसन, इन द कन्ट्री, एन्ड त्यो भिडियोलाई अपलोड गरेर. त्यसरी चाहिँ हामीले आफ्नो देशलाई पनि बचाउन सक्छौँ, हाम्रो सिस्टमलाई पनि बचाउन सक्छौँ र हाम्रो फ्यामिलीलाई पनि बचाउन सक्छौँ. कोरोना फैलिँदैछ र अझै त्यसलाई फैलिनुमा हामीले हेल्प नगरौँ. एन्ड आई विल अगेन मेन्सन, म कसैको एगेन्स्टमा बोलेको होइन र आई एम इन सपोर्ट अफ दिस मुभमेन्ट र द सिस्टम हेज टु बी चेन्ज्ड. एन्ड जय नेपाल, शुभरात्रि.